यो शब्द हेरौं त अ अथवा ए एक अथवा एउटा मलाई एउटा कलम देऊ Give me a pen Give me a pen एक अथवा एउटा लाई एन पनि भनिन्छ एउटा छाता लिएर जाऊ Take an umbrella Take an umbrella एन भनेको पनि एक र एउटै हो तर यो चाहिँ तब प्रयोग हुन्छ जब शब्दहरू भावल साउन्डबाट सुरु हुन्छ जस्तै ए ई आई ओ यू यहाँ अम्ब्रेला थियो अम्ब्रेलामा अगाडि कुन साउन्ड छ अ साउन्ड अम्ब्रेला अ त्यसैले यहाँ एन को प्रयोग भयो एक अथवा एउटा लाई one पनि भनिन्छ मलाई एउटा मात्र चाहिएको छ I need only one I need only one र and तिमी र म You and me You and me Can सक्नु म यो गर्न सक्छु I can do it I can do it Can ले क्षमता जनाउँछ तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल तपाईहरुको अंग्रेजी सिक्ने ठाउँ आजको भिडियोमा हामी यसरी नै सारै महत्त्वपूर्ण अंग्रेजीका शब्दहरुको अभ्यास गर्ने छौं नेपाली अर्थ र वाक्य सहित मेरो my यो मेरो काम हो This is my work This is my work मलाई me मलाई खाना देऊ Give me food Give me food वहाँ अथवा ऊ he वहाँ पाइलट हुनुहुन्छ He is a pilot He is a pilot He ले मेललाई जनाउँछ मतलब पुरुषलाई अब यो she वहाँ अथवा उनी she ले फिमेललाई जनाउँछ मतलब स्त्रीलाई उनी बिरामी छिन् She is ill She is ill उसलाई him म उसलाई मन पराउँछु I like him I like him यसले पनि केटालाई जनायो her उनको अथवा उनलाई बोलाऊ अथवा फोन गर call her her ले कसलाई जनायो त हो स्त्रीलाई her को अर्को पनि वाक्य यो उनको समस्या हो It is her problem It is her problem are छन् हुन् छौं हौं हामी खुसी छौं We are happy We are happy हुन् अर्थ लागेको उनीहरू विदेशी हुन्
They are foreigners. They are foreigners. Foreigner भनेको विदेशी. They are foreigners. म तिमीलाई भेट्न चाहन्छु. I want to meet you. I want to meet you. तिनीहरू, उनीहरू, वहाँहरू. They. उनीहरूलाई थाहा छैन. They don't know. They don't know. अब उनीहरूलाई अथवा तिनीहरूलाई जनाउन चाहिँ them. तिनीहरूलाई तुरुन्तै फोन गर अथवा बोलाऊ. Call them immediately. Call them immediately. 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 Call them immediately. The. यो अथवा त्यो र कुनै विशेष कुरालाई संकेत गर्ने शब्द पनि हो यो. जस्तै मलाई त्यो ठाउँ धेरै मन पर्छ. I love the place. I love the place. यो आर्टिकल हो एउटा. The भनेको आर्टिकल हो an जस्तै. अघि नै सुरुमा हामीले सिकेका थियौं नि a अथवा a र n. A and the. यिनीहरू के हुन्? आर्टिकल्स. आर्टिकल्सको बारेमा यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा अर्कै भिडियो छ. त्यो हेर्न अवश्य नछुटाउनु होला. साह्रै महत्त्वपूर्ण भिडियो हो त्यो. Also, be sure to subscribe to this channel, Hamro English Guru, if you haven't subscribed already. Subscribe को छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नु होला. यो च्यानलको मात्र होइन, हाम्रो अनलाइन क्लास युट्युब च्यानलको पनि. This. यो. यसले नजिक जनाउनलाई प्रयोग गरिन्छ. यो मेरो घर हो. This is my house. This is my house. That. त्यो. यसले टाढा जनाउनलाई प्रयोग गरिन्छ. त्यो तिम्रो काम हो. That is your work. That is your work. Be. हुनु. असल मान्छे हुनु अथवा असल मान्छे हौ. Be a good person. Be a good person. With. सँग. आफ्नो आमा बुवासँग आऊ. Come with your parents. Come with your parents. Will. नेछ अथवा नेछिन्. जस्तै हुनेछ, गर्नेछ, खानेछिन् इत्यादि भविष्यलाई जनाउन. उनी पनि आउने छिन्. She will also come. She will also come. गर्न दिनु. Let. मलाई बाहिर जान देऊ. Let me go out. Let me go out. को लागि. For. यो सबैको लागि हो. This is for everyone. This is for everyone. Do. गर्नु. म आफ्नो काम आफै गर्छु. I do my work myself. I do my work myself.
अब यसको past form did गरे गर्यो गर्यो गर्यौं हामीले यो गर्यौं We did it. We did it. अहिले अथवा अब now अब तिमी जान सक्छौ You can go now. You can go now. छ हो हुन् is उनी एक नर्स हुन् She is a nurse. She is a nurse. हुँ अथवा छु am म मेहनती छु I am diligent अथवा I am hardworking. I am diligent. I am hardworking. हामीलाई us उनी हामीलाई भेट्न चाहन्छिन् She wants to meet us. She wants to meet us. Be sure to like and share this video. भिडियोलाई लाइक र शेयर गर्न नछुटाउनुहोला यो त्यो यसलाई त्यसलाई it यो मेरो मोबाइल फोन हो It is my mobile phone. It is my mobile phone. यसलाई यहाँ राख Keep it here. Keep it here. अब यो हेरौं त of यसका विभिन्न अर्थहरू छन् जस्तै को ले मा बाट र यसलाई of नभन्नुहोला of जस्तै यो वाक्य हेरौं यो इटाले बनेको छ It is made of bricks. It is made of bricks. Made of bricks नभन्नुहोला made of bricks. It is made of bricks. It is made of bricks. यहाँबाट निस्क Get out of here. Get out of here. 2. लाई सम यो तिम्रो बुबालाई देऊ Give it to your dad. Give it to your dad. म बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म काम गर्छु I work from 9 a.m. to 5 p.m. I work from 9 a.m. to 5 p.m. आज today आज छुट्टी हो Today is a holiday. Today is a holiday. भोलि भन्नु पर्दा चाहिँ tomorrow. भोलि सोमबार हो. Tomorrow is Monday. Tomorrow is Monday. सँगै अथवा एकसाथ together. हामी एकसाथ जाने छौं. We will go together. We will go together. र आजको भिडियोलाई यति नै. This much for the video.
Take care. Have a great day.